नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा सचिवालय बैठक अध्यक्ष ओली र प्रचण्डले राखेको प्रस्तावमाथि नेताहरूबीच औपचारिक र अनौपचारिक छलफल प्रारम्भ। विवाद भइरहेको अवस्थामा बैठक नराख्न ओलीको प्रस्ताव। नेपालमा थप 21 संक्रमितको मृत्यु, 1529 पुगे मृतक। काठमाडौँ उपत्यकामा 530 सहित 1304 जनामा संक्रमण, 2,34,756 पुगे संक्रमित। सर्वोच्चको साथ पाएपछि टेस्लाको अवैध आयातकर्ताले गर्यो वास्तविक भन्दा कम मूल्याङ्कन। गाडीको मूल्य र ब्याट्री क्षमता नै ढाटेर कर छ। चीन अमेरिका व्यापारी युद्ध, चीनले ल्याए निकासी सम्बन्धी कडा कानून। नयाँ नियम अमेरिकाले चालेका कदमको जवाफ भएको आकलन। जारी व्यापारी युद्धलाई थप चर्काउने चिन्ता व्यक्त। र नेपालका फुटबल क्लब एसियाली फुटबल महासंघका प्रतियोगिता खेल्न अयोग्य। एएफसी क्लब प्रतियोगिताका न्यूनतम मापदण्ड पूरा नगरेको आरोप। 2 वर्ष मापदण्ड पूरा गर्ने समय दिन एन्फाले अनुरोध गर्न सक्ने। अब समाचार विस्तारमा। सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टी नेकपाको मंगलबारको बैठक सकिएको छ। कार्तिक 28 गते अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र मंगसिर 13 गते अध्यक्ष केपी शर्मा ओलीले राखेको प्रस्तावमाथि छलफल प्रारम्भ भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। उनका अनुसार बैठकले दुई प्रस्तावहरूमाथि औपचारिक छलफलका साथसाथै अनौपचारिक छलफल पनि अगाडि बढाउने निर्णय गरेको छ। औपचारिक छलफलका साथसाथै अनौपचारिक छलफलको क्रम अघि बढाउन उपयुक्त हुने ठानिएको छ। त्यसैले नेताहरूको बीचमा अनौपचारिक छलफल अगाडि बढाइनेछ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको प्रस्ताव र अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको प्रस्तावमाथि छलफल सुरुवात भएको छ। छलफल सकिएको छैन। छलफल बैठकमा औपचारिक रूपमा अगाडि बढाउने कार्यका साथसाथै अनौपचारिक छलफल अन्तर्क्रियाको क्रम पनि अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने बैठकले ठानेको छ। त्यस अन्तर्गत नेताहरूको बीचमा अनौपचारिक छलफल अन्तर्क्रिया र संवादका प्रक्रियाहरू पनि अगाडि बढाइनेछ र साथसाथै बैठकमा औपचारिक छलफलको प्रक्रिया पनि अगाडि बढाइनेछ। जसअनुसार औपचारिक बैठक भोलि 1 बजे फेरि बस्नेछ। नेकपा सचिवालयको अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ। आजको बैठकमा मुख्य गरी ओली र प्रचण्डले आफ्नो धारणा राखेका थिए। साथसाथै अन्य सदस्यले पनि सामान्य छलफल गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिए। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले त्रिवी अन्तर्गतका क्याम्पसमा कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। स्थानीय निकायले तोकेको स्वास्थ्य मापदण्ड अवलम्बन गरी कक्षा सञ्चालन गर्न मातहतका क्याम्पसलाई निर्देशन दिएको छ। भौतिक उपस्थिति मार्फत कक्षा सञ्चालन गर्न सम्भव नभए अन्य वैकल्पिक विधि अप्नाउन सुझाइएको छ। कोभिड-19 संक्रमण बढे पनि लकडाउन सुरु भएसँगै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा कक्षा रोकिएको थियो। प्रत्यक्ष उपस्थिति भएर कक्षा सञ्चालन हुन नसकेपछि पछिल्लो समय अनलाइन कक्षा हुँदै आएको थियो। प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले बैठकको औचित्य नभएको बताएका छन्। सचिवालयको मंगलबारको बैठकमा बोल्दै उनले बैठक आवश्यक नभएको बताएका हुन्। विवाद भइरहेको अवस्था छ, यस्तो अवस्थामा बैठक राखेर काम छैन, बैठकको औचित्य पनि छैन। ओलीको भनाई उद्धृत गर्दै एक सचिवालय सदस्यले भने त्यसैले अब बैठक नराखौं। ओलीले बैठकको सुरुमै आफ्नो धारणा राखेका थिए। ती सचिवालय सदस्यका अनुसार विष्णु पौडेल बाहेक सबैले बैठक राख्नुपर्ने कुरामा जोड दिएका थिए। विष्णु कमरेड भने मौन बस्नुभयो। उनले भने बैठकमा पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि मंगसिर 13 गतेको बैठकमा ओलीले लगाएको आरोपको खण्डन गरेका थिए। उनले बुदागत रूपमा आफूमाथि सबैजसो आरोपको खण्डन गरेका थिए। प्रचण्डले बैठकबारे ओलीको धारणाको पनि खण्डन गर्दै बैठकको औचित्यबारे बोलेका थिए। आजको बैठक धुम्बाराहीमा बस्ने भनिए पनि अन्तिममा बालुवाटारमै सारिएको थियो। कार्तिक 28 गते अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र मंगसिर 13 गते अध्यक्ष केपी शर्मा ओलीले राखेको प्रस्तावमाथि छलफल प्रारम्भ भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्।
नेपालमा एकै दिन 21 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1529 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी 8583 जनामा गरिएको पीसीआर परीक्षणमा एकै दिन 1304 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 2,34,756 पुगेको छ। यस्तै देशभर 2073 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,16,594 पुगेको छ। आज देशभर 16,633 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यसैगरी काठमाडौँ उपत्यकामा 530 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,09,656 जना कोरोना संक्रमित भएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 409, ललितपुरमा 85 र भक्तपुरमा 36 जनालाई कोरोना संक्रमण देखिएको छ। त्यसैगरी आज काठमाडौँमा 11, ललितपुरमा 2 र भक्तपुरमा 2 जना गरी 15 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म काठमाडौँमा 88,302, ललितपुरमा 13,359 र भक्तपुरमा 7,995 जना कुल संक्रमित रहेका छन्। त्यसमध्ये काठमाडौँमा 6,806, ललितपुरमा 1,361 र भक्तपुरमा 604 जना सक्रिय संक्रमित रहेका छन्। नेप्सेमा सूचीकृत कम्पनीमध्ये जम्मा 37 कम्पनीमा भएको सुधारले नेप्से सूचक नै 3.35 अङ्कले बढेको छ। 197 कम्पनीको कारोबार हुँदा 128 कम्पनीको मूल्यमा घट्ने र 7 कम्पनीको मूल्य यथावत रहे पनि बाँकी कम्पनीको मूल्यमा आएको सुधारले बजारलाई बढाइरहेको हो। लगानीकर्ताले वाणिज्य ब्याङ्कको सेयर मूल्यमा सुधार हुने अनुमान गरेका थिए, तर लगानीकर्ताले मंगलबार वाणिज्य ब्याङ्ककै सेयर बिक्री गरेर अन्य कम्पनीका सेयर खरिद गरेका छन्। पोर्टफोलियो परिवर्तन गर्ने क्रममा उनीहरूको रोजाइमा सर्वसाधारण सेयर पुँजी कम भएका कम्पनी पर्दै आएका छन्। 15 अर्ब रुपियाँको पुँजी भएको नेपाल टेलिकमको सर्वसाधारण सेयर जम्मा 8% हाराहारीमा मात्रै छ। यसरी केही ठूला कम्पनीमा भएको सुधारले मंगलबारको सेयर बजार सुधार भएको देखिएको हो। अर्कोतर्फ घटेका कम्पनीको मूल्यमा पनि धेरै ठूलो गिरावट छैन। नाफा बुक गर्ने हाबी हुँदा दोस्रो बजारमा 134 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। नाफा बुक हुँदा पनि नेप्से सूचक मंगलबार 0.17% बढ्दा 2,010.40 अङ्कमा पुगेर रोकिएको छ। वाणिज्य ब्याङ्कको सूचक 41 अङ्कले घटेको छ। त्यस्तै व्यापारको सूचक 107 अङ्कले घटेको छ। जलविद्युत उत्पादन तथा प्रशोधन, अन्य माइक्रो फाइनान्स र जीवन बिमाको सूचकमा सुधार देखिएको छ। अमेरिकी विद्युतीय कार कम्पनी टेस्लाले उत्पादन गरेको कार अवैध आयात गरेको राजेश अडुखियाको कम्पनीले थप कार आयात गर्दा अन्डर इनभोइस अर्थात् वास्तविक मूल्यभन्दा कम गरेको पाइएको छ। अडुखियाको कम्पनी श्रीमा डिस्ट्रिब्युटर्सले यसअघि अवैध रूपमा आयात गरेका कारलाई सर्वोच्चले वैधता दिएको थियो। उनै अडुखियाको अर्को कम्पनी अरेटी इन्टरनेसनलले 6 नोभेम्बर 2020 किनेर नेपाल ल्याएको कारको खरिद मूल्य कम देखाएको र कार ब्याट्री क्षमता नै ढाँटेर कर रकम तिरेको पाइएको हो। श्रीमा विवादित भएपछि अडुकियाले अरेटी इन्टरनेसनलबाट नोभेम्बर 6 हङकङको साउथ चाइना एक्जिम कम्पनीबाट 3 टेस्ला मोडल 3 खरिद गरेको थियो। चीनमा $49,000 बिक्री भइरहेको टेस्ला मोडल 3 अरेटीले नेपाल ल्याउँदा $35,000 खरिद गरेको छ। उक्त बिल अनुसार यो गाडी अन्डर विलिङमा आएको प्रष्ट हुन्छ। त्यति मात्र होइन, अरेटी इन्टरनेसनलले यसमा प्रयोग भएको मोटर क्षमता पनि डाँटेको पाइएको हो। अगाडि र पछाडि गरेर टेस्ला मोडल 3 358 किलोवाट क्षमताको मोटर प्रयोग भएको छ। उक्त क्षमताको मोटर प्रयोग गरिएको विद्युतीय कारले 60% अन्तशुल्क तिर्नुपर्छ। कम्पनीले अहिले 8,73,695 रुपियाँ अन्तशुल्क तिरेको छ, जबकि उसले 60% अन्तशुल्क बापत 34,94,778 रुपियाँ तिर्नुपर्ने हो। यसरी हेर्दा कम्पनीले राज्यलाई अन्तशुल्क बापत मात्र 26,21,083 रुपियाँ कर मारेको प्रष्ट छ। बिमा समितिले पुरानो बाली तथा पशुपक्षी बिमा निर्देशन 2069 समय सापेक्ष परिमार्जन गरी नयाँ कृषि तथा पशुपक्षी बिमा निर्देशिका 2077 जारी गरेको छ। निर्जीवन बिमा व्यवसाय गर्ने बिमा कम्पनीहरूले अबदेखि बाली तथा पशुपक्षीको बिमा गर्दा यही निर्देशिका अनुसार काम गर्नुपर्ने बिमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेलले जानकारी दिए। निर्देशकका अनुसार बिमा कम्पनीले वार्षिक रूपमा बिक्री गर्ने कुल बिमा लेखमध्ये कम्तीमा 5% कृषि तथा पशुपक्षीको हुनुपर्नेछ। बिमा लेखको अन्तिम अवधि उक्त बिमा लेख सकिएको दिनको मध्यरात 12 बजेसम्म कायम रहने निर्देशिकामा उल्लेख छ। बिमितले आफ्नो सम्पत्तिको क्षतिको प्रमाण नष्ट नभई बिमा कम्पनीलाई टेलिफोन, फ्याक्स, एसएमएस, लिखित पत्र मार्फत जानकारी गराउनुपर्नेछ।
कृषि तथा पशुपक्षी बीमा क्षति मूल्यांकनकर्ताले बीमा गरिएको वस्तुको क्षति स्पष्ट देखिने गरी विभिन्न कोणबाट आफैले खिचेको कम्तीमा पाँचवटा फोटो र कम्तीमा तीन मिनटको भिडियो क्लिप क्षति मूल्यांकन प्रतिवेदनसँगै संलग्न गरेको हुनुपर्नेछ। क्षति मूल्यांकनकर्ताले प्रतिवेदन पेश गरेको 35 दिन बीमकले दायित्व एकिङ ठहर गरी बीमितलाई दाबी भुक्तानी गर्नुपर्नेछ। साथै बीमितले दाबी बापत रकम नपाउने रहेछ भने कारणसहित लिखित जानकारी दिनुपर्ने निर्देशिकामा व्यवस्था गरिएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकालाई लक्षित गरी चीनले जारी गरेका नयाँ कठोर कानूनले थप नियन्त्रित वस्तु निर्यातमा रोक लगाएको छ। बीबीसीका अनुसार यी नियमहरू चिनिया राष्ट्रिय सुरक्षामा प्रतिकूल प्रभाव पार्न सक्ने सैन्य प्रविधि र अन्य उत्पादनको निर्यातसँग जोडिएको छ। नयाँ नियम अमेरिकाले चालेका यस्तै खालको कदमको जवाफ भएको विश्वास गरिएको छ। मंगलबार कार्यान्वयनमा आएको नयाँ नियमले चीन र अमेरिका बीच जारी व्यापार युद्धलाई थप चर्काउने चिन्ता व्यक्त भएका छन्। टिकटक, वाइवे र टेन्सेन्ट जस्ता कम्पनीहरू चिनिया प्रविधिमाथि अमेरिकी अङ्कुशको शिकार भइसकेका छन्। संसारका दुई ठूला अर्थतन्त्रबीच सन् 2018 व्यापार सम्बन्धी विवाद सुरु भएको भए पनि यो वर्ष त्यो थप चर्किएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले कैयौं चिनिया कम्पनीले चिनिया सरकारलाई सूचना उपलब्ध गराउन सक्ने भन्दै तिनीहरू विरूद्ध कार्यकारी आदेश जारी गरेका छन्। नेशनल युनिभर्सिटी अफ सिङ्गापुरका अतिथि प्राध्यापक एलेक्स काप्रिका अनुसार चिनिया नयाँ निकासी सम्बन्धी कानून प्रविधि युद्ध चर्किएको प्रतिक्रिया स्वरूप आएको र यो चीनले आफ्नो मजबुत पक्ष लुकाउन गरेको प्रयास हो। काप्रिका अनुसार अमेरिका र चीनबीच जारी व्यापार युद्ध जो बाइडेनले सत्ता सम्हालेपछि पनि अघि बढिरहन्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एफसी क्लब प्रतियोगिताका लागि न्यूनतम मापदण्ड पूरा नगरेका कारण नेपालका फुटबल क्लबले एसियाली फुटबल महासङ्घका प्रतियोगिता खेल्न नपाउने भएका छन्। न्यूनतम मापदण्ड पूरा नगरेकैले नेपाली क्लबले एसियाली फुटबल महासङ्घको आधिकारिक प्रतियोगिता खेल्न नपाउने भएका हुन्। एफसीका प्रतियोगिता खेल्न अहिले एफसी क्लब लाइसेन्स अनिवार्य छ। यसअघि अखिल नेपाल फुटबल सङ्घको क्लब लाइसेन्सिङ समितिले नेपाली क्लबलाई लाइसेन्स दिनको लागि एफसीको फर्स्ट इन्स्टान्ट बडीमा निवेदन दिएको थियो। तर एफआइबीले मापदण्ड नपुगेको भन्दै नेपाली क्लबलाई एफसी क्लब लाइसेन्स दिन अस्वीकार गरेको हो। 2021 लागि नेपालका 13 ए डिभिजन क्लबले निवेदन दिएका थिए। गत वर्ष शहीद स्मारक ए डिभिजन लिग खेलेका मध्ये रेलिगेसनमा परेको सरस्वती युथ क्लब बाहेक सबै क्लबले एफसीमा निवेदन दिएको एन्फाले जनाएको छ। एफसीले नेपाली क्लबमध्ये त्रिभुवन आर्मी क्लबको निवेदनमा सकारात्मक प्रतिक्रिया दिएको छ। अब एन्फाले 2 वर्षका लागि मापदण्ड पूरा गर्ने समय दिन एफसीसँग अनुरोध गर्न सक्नेछ। क्लब लाइसेन्सका लागि कुनै पनि क्लबको एकाडेमी, मैदान, युवा टिम, वित्तीय व्यवस्थापक, मेडिकल अफिसर, मिडिया अफिसर लगायत हुनुपर्नेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा सचिवालय बैठक अध्यक्ष ओली र प्रचण्डले राखेको प्रस्तावमाथि नेताहरूबीच औपचारिक र अनौपचारिक छलफल प्रारम्भ। विवाद भइरहेको अवस्थामा बैठक नराख्न ओलीको प्रस्ताव। नेपालमा थप 21 संक्रमितको मृत्यु, 1529 पुगे मृतक। काठमाडौँ उपत्यकामा 530 सहित 1304 जनामा संक्रमण। 2,34,756 पुगे संक्रमित। सर्वोच्चको साथ पाएपछि टेस्लाको अवैध आयातकर्ताले गर्यो वास्तविक भन्दा कम मूल्याङ्कन। गाडीको मूल्य र ब्याट्री क्षमता नै ढाटेर कर छ। चीन अमेरिका व्यापार युद्ध, चीनले ल्यायो निकासी सम्बन्धी कडा कानून। नयाँ नियम अमेरिकाले चालेका कदमको जवाफ भएको आकलन। जारी व्यापार युद्धलाई थप चर्काउने चिन्ता व्यक्त। र नेपालका फुटबल क्लब एसियाली फुटबल महासङ्घका प्रतियोगिता खेल्न अयोग्य। एफसी क्लब प्रतियोगिताका न्यूनतम मापदण्ड पूरा नगरेको आरोप। 2 वर्ष मापदण्ड पूरा गर्ने समय दिन एन्फाले अनुरोध गर्न सक्छ। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।